आउनुस् अनबक्सिङ गरौँ पहिले कार्ड च्याटौँ हैन कार्ड च्याटेपछि यसलाई च्याटेपछि हामीले यहाँ Dr. True 3-in-1 only tap water use no other water भन्ने हुन्छ हैन यसमा हामीले यो हटाइसक्यो हामीले यसमा के हुँदो रहेछ 3-in-1 भनेको के हो यसको मतलब 3-in-1 भनेर लेखेको छ हैन यसमा यो भयो यति मात्र हुँदो रहेछ हेर्नु चाहिँ यति यसो राखेर बाफ लिने होला आउनुहोस् अब यसमा यो छ यो सानो यो यस्तो हुँदो रहेछ अनि यो साइड यसमा यस्तो राख्ने होला एउटा आउने होला बाफ आउने होला यस्तो बाफ लिने हेर यस्तो बाफ लिने होला आउनुहोस् यसले काम कस्तो गर्छ हेरौँ है त साँच्चै एउटा कुरा त भन्दै बिर्सेँ यो यसको भिडियो मेन बनाउनुको कारण के हो भन्दाखेरि यो जम्मा मैले सरीमा किनेको अब सरीमा किनेको सामानले कतिको काम गर्छ भनेर हेर्न खोजेको मात्रै हो खासमा मलाई यो सरीमाको सामानले खासै काम गर्दा जस्तो त लागेन हैन तर पनि हेरौँ यो कस्तो काम गर्दो रहेछ यो हल्का यस्तो पारेको हुँदो रहेछ यो त यसमा यस्तो राखी पानी पहिले यसमा हालिसकेको छु हेर्नुहोस् त यहाँ म्याक्सिमम लेभलसम्म हालिदिइसकेको छु त्यसपछि अब यसैबाट देखाउनु त अहिले यति सानोले मात्र देखाउनु त करेन्ट सप्लाई गर्दैछु म करेन्ट अन हुने बित्तिकै यहाँ हाम्रो एक प्रकारको साउन्ड आएको छ सुनिन्छ कि सुन्दैन त्यही यहाँ हेर्नुहोस् है यो तपाईँले भ्यापोर देख्नुभयो अन गर्ने बित्तिकै भ्यापोर आइसकेको छ हेर्नुहोस् है यो अचम्मै हो है म फ्यान बन्द गर्दैछु एकैछिन है अलराइट गाइज हेर्नुहोस् है त यहाँ एकैचोटिमा यति खतरा पावरफुल भ्यापोर आइसकेको छ हेर्नुहोस् है यो धेरै राम्रो रहेछ 100 रुपियाँ मात्र भए पनि यसले धेरै काम गर्ने रहेछ हेर्नुहोस् है ल यतिको धुवा आइरहेछ हैन यतिको भ्यापोर आइरहेछ तपाईलाई मजाले पुग्छ ओएमजी 100 रुपियाँ पर्ने धुवा आइरहेछ के भ्यापोर आइरहेछ जम्मा 100 रुपियाँ मात्र हो यसको मैले चाहिँ किन्दाखेरि जम्मा 100 रुपियाँ मात्र हो यसको म तपाईलाई चाहिँ लिंक चाहियो भने लिंक पनि दिन्छु म यो दराजमा मैले किनेको है यस्तो मजाले आइरहेछ हेर्नुहोस् है भयंकर पाराले घुमाएर के हो त्यो बास्टीमा आइरहेछ हेर्नुहोस् है हामीले यसलाई निकालेर हैन यसलाई यस्तो हुँदो रहेछ यस्तो गरेर यसरी यहाँ चाहिँ अनुहार राखेर स्टिम दिन मिल्छ हैन अनि अर्को चाहिँ फेरि राखेर पनि
मजाले स्टिम राख्नु मिल्दो रहेछ स्टिम मजाले बाफ आउँदो रहेछ भने चाहिँ लेट्स मुभ गाइज यसमा अलि धेरै टाइम युज गरिसकेपछि यसमा के हुन्छ भन्दाखेरि बिस्तारै पानीको मात्रा भ्यापोरको मात्रा चाहिँ अलिक कम हुने रहेछ होइन यो म्याक्सिमम लेभल आइसकेपछि होइन यस्तो लिल हाल्नुपर्छ यो मैले चलाएको धेरै 15-20 दिन भइसक्यो होइन अब 20 दिनमा चाहिँ नि यसको भ्यापोर आउने टाइम पनि अहिले धेरै लिँदो रहेछ होइन रहेछ र अब तपाईँलाई यदि यसमा भ्यापोर साह्रै आओस् भन्ने चाहनुहुन्छ भने मसँग एउटा ट्रिक छ यो इलेक्ट्रोलाइसिस मेकानिजममा यो के भन्छ यसले हिट प्रोड्युस हुने भएको कारणले यसमा कन्डक्सनको लागि चाहिँ नि हामीले थोरै नुनहरू राखिदिँदाखेरि यो चाँडै बाफ आउने गर्छ हेर्नुहोस् है त म तपाईँलाई देखाउँछु अब म यसपालि यदि थोरै नुन यसमा मैले हाल्छु होइन थोरै नुन हालेर यसलाई म पोल्छु यो आइडिया लगाउनु भयो भने यो चाँडै बाफ आउँछ हेर्नुहोस् है त हेर्नुहोस् है त गाइज यसमा बाफ आइसकेको छ हेलो गाइज यो अब बाफ रेडी भइसक्यो बाफ कन्टिन्युस आइरहेछ होइन यसरी हामीले थोरै नुन राखेर यो के भन्छ धेरै पुरानो भइसकेपछि चाहिँ यसलाई नुन राखेर पनि चलाउन सकिन्छ मतलब पानीमा नुन हाल्यो भने अलिक चाँडै बाफ आउन सकिन्छ बाफ निकाल्न सकिन्छ सर्बियामा यतिको बाफ आउने भनेको एकदम राम्रो नै लाग्छ मलाई तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् होइन अब नेपालमा अहिले सर्बियामा यति पाउनु भनेको मलाई चाहिँ धेरै ठुलो कुरा जस्तो लाग्छ होइन तपाईँले चाहनुहुन्छ भने दराजमा किन्नुहोस् है दराजको लिङ्क चाहिन्छ भने म तपाईँलाई दराजको लिङ्क पनि पठाइदिन्छु मेरो तल भिडियोको तल लिङ्क पठाइदिन्छु म आजको लागि यति नै गरौँ यसमा चाहिँ के हुँदो रहेछ भित्र के हुँदो रहेछ भन्दाखेरि चाहिँ र म तपाईँलाई देखाउँछु यसको पानी तताउने मेकानिजम चाहिँ नि अजिब खालको छ हेर्नुहोस् है र यसमा चाहिँ नि यो के भन्छ पोजिटिभ करेन्ट लाग्यो मलाई कहिले यसमा पोजिटिभ नेगेटिभ टर्मिनल हालेर चाहिँ यो ठ्याक्क इलेक्ट्रोलाइसिस मेकानिजममा चलाइरहेछ यो मजाले लागेर चाहिँ कसरी पानी तात्यो भनेर पहिले हेर्नुहोस् है त यो पोजिटिभ टर्मिनल यो नेगेटिभ टर्मिनल पानीमा चत्त डुब्छ अनि त्यहाँ इलेक्ट्रोलाइसिसबाट चाहिँ पानी तातिने रहेछ सिम्पल मेकानिजम रहेछ त हेर्नु चाहिँ प्लास्टिक यति युज गरेर थोरै मेटल युज गरेर सामान बनाइदिए